नेपालको संविधानले परिकल्पना गरे अनुरूप मुलुकमा संघीय लोकतन्त्रात्मक शासन व्यवस्था अनुसार संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार गरी 3वटा सरकार शक्ति पृथकीकरणको सिद्धान्तमा आधारित भई राज्य सञ्चालन भइरहेको छ। नेपालको धेरै वडाहरू मध्ये एक हो गढवा गाउँपालिका वडा नम्बर 7 को कार्यालय। यो वडा लुम्बिनी प्रदेश दाङ जिल्लाको गढवामा पर्दछ। मानपुर, घोराहा, चन्दनपुर, भोजपुर यहाँका प्रमुख गाउँ र सहर रहेका छन्। यो वडाको पूर्व सीमामा घोराहा, पश्चिम सीमामा भोजपुर, उत्तर सीमामा झारबैरा, कान्छी गाउँ र दक्षिण सीमामा मानपुर रहेका छन्। कुल 3 कर्मचारी र 5 जनप्रतिनिधि भएको यो वडामा ब्राह्मण, क्षेत्री, चौधरी, यादव जातिका बासिन्दा बसोबास गर्दछन्। यहाँ बोलिने भाषी थारू, अवधी, नेपाली हो। यो वडामा हिन्दू, मुस्लिम, इसाई धर्मावलम्बी बस्दै आएका छन्। यो वडाका जनताको मुख्य पेशा कृषि रहेको छ। यो वडाका वडा अध्यक्ष राहुलदेव चौधरी, सदस्यहरू महेन्द्र प्रसाद चौधरी, मायाराम चौधरी, कमला नेपाली, रेखा कुमारी थापा रहनु भएको छ। अब लागौं गढवा गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष राहुलदेव चौधरीसँग गरिएको कुराकानीतर्फ। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। फेरि पनि तपाईँ निर्वाचित भएर वडा अध्यक्षको रूपमा यहाँ हुनुहुन्छ। फेरि जितेर आउनुपर्ने कारण के हो त? हाम्रो यो वडामा पुरानै संरचनाहरू अधुरा धेरै थिए। अब त्यसमा पनि अब थुप्रै हाम्रो उत्पादनमूलक कामहरू गर्न पर्ने थियो। कृषिमा उत्पादन, बाटाघाटा विकासहरू गर्न पर्ने, खेतीयोग्य संरक्षण गर्न पर्ने, खोला कटान, नदी कटानबाट धेरै जोगाउनु पर्ने अवस्था देखेर त्यही आफूले गरेका काम, अधुरा कामहरूलाई पूर्णता दिनलाई फेरि पनि आउनुपर्ने बाध्यता जस्तो देखिएर आएको छ। फेरि सबैले के भनिरहेका छन् भने चौधरी समुदाय भएको कारणले गर्दाखेरि राहुलदेव चौधरीले फेरि पनि चुनाव जित्यो भन्ने कुरा पनि छ। यो साँचो हो? होइन सर, जातित्वको आधारमा चुनाव जित्नु त्यस्तो जस्तो लाग्दैन मलाई। किनकि अब त्यो मैले गरेका कामहरू हेर्नुहोस्, होइन कस्तो गरेको छु। 12वटा, तर बाहुल्यता त चौधरीकै छ। चौधरीकै बाहुल्यता भए पनि 12वटा टोल छ। 12वटा टोलमै बाटोघाटो कस्तो बनाएको छु, सिँचाइ सुविधा कस्तो गरेको छु, विद्युत विस्तार कस्तो गरेको छु, अनि गएर प्रत्येक टोलमा बैठक भवनको लागि भवनको व्यवस्था छ कि छैन, सबै हेर्नुहोस् मेरो वडामा कुन हिसाबले काम भएको छ। अब म आफै राम्रो गरेको छु भन्न त मिल्दैन। अब त्यो हेर्नुहोस्, हेरेर मात्रै। विगतलाई हेर्ने हो भने तपाईँहरूले उपभोक्ता समिति मार्फत पनि धेरै कामहरू गराउनुभयो। त्यो पारदर्शी भएन भन्ने कुरा पनि छ। र अहिले टोल विकास संस्था अथवा समिति गठन गरेर जानुपर्छ भन्ने कुरा पनि छ। यो ठिक हो? टोल विकास समिति भनेको कस्तो हो भने सर, अब टोल विकास समिति मार्फत जान गाउँपालिकामा चाहिँ त्यो आएको छ अहिले। त्यो पूर्णता टोल विकास समितिले त्यो उपभोक्ता समिति मात्रै गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्दैन। टोलमा जति पनि नालीहरू बनेका छन्, अब मान्छे गाउँमा खोला कटान आउँछ, त्यसको संरक्षणको लागि जुट्न पर्ने हुन्छ। अब नालाहरू पुरिएर जम्मै त्यो गाउँमै डुब्ने जस्तो अवस्था छ। टोल विकास समितिले योजनाको लागि मात्रै गर्ने कुरा त हुन्न। टोलको लागि अब नदी दोहनमा भएको हुन्छ, खोलाहरू दोहन भएको हुन्छ, त्यसमा पनि सक्रियता देखाएपछि मात्र टोल विकास समिति त्यसरी समितिलाई मानिन्छ। अब अहिले टोल विकास समिति भनेको खास योजनाको लागि मात्रै समिति बन्ने जस्तो त्यो खासै मैले उपलब्धिमूलक देखिनँ। गएको आर्थिक वर्ष 78-79 यो वडाले गर्न सकेका उपलब्धिमूलक कार्यहरू के हुन् र गर्न नसकेका कुराहरू के हुन्? गर्न सकेका अब हाम्रो लगभग बाटोघाटोहरू सबै 10 देखि 12 मिटरको फराकिलो बाटो बनाइएको छ 12वटै टोलमा।
अब नसकेका भनेको अब सिँचाइ सुविधा अब पक्की कुलो छैन। अब कच्ची बाँध झाला स्याउला मुनाबाट बाँध भएको छ, त्यसलाई अब व्यवस्थापन गर्न थुप्रै लागत लाग्छ। हाम्रो वडाको थोरै मात्राको बजेटले पुग्दैन। अब यसमा बर्खापत सिँचाइ योजनाको काम निरन्तर भइरहेको छ। अब त्यसले पनि अब बीचबीचमा समस्या आएर जग्गाको विवाद आएर त्यो पनि काम रोकिएको छ। त्यस्तै खोला कटानको काम थुप्रै गाउँहरूमा अब पानीको पनि बर्सातको समस्या देख्नु भएको छ कि पानी पर्यो भने एकैचोटि डुबान हुने हिसाबले पर्ने कि पानी नै नपर्ने। त्यो भएर धेरै कटानहरू जोखिमबाट जोगाउन पर्ने बस्तीहरू छ, तिनै छन्। यो आर्थिक वर्षमा चालु आर्थिक वर्ष 79-80 का लागि कति बजेट विनियोजित भयो? वडामा आएको अवस्था 90 लाख हो हाम्रो वडामा गर्नुपर्ने। 90 लाख। 90 लाख पर्याप्त त होइन? पर्याप्त त होइन। अब यस्तो हुन्छ अब नेपाल सरकारको। तर तपाईहरुले 90 लाख भित्र नै काम गर्नुपर्ने हुन्छ हैन? विशेष प्राथमिकता कुन क्षेत्रलाई दिनु भएको छ त? प्राथमिकता हाम्रो अब कृषि उत्पादन गर्नका लागि अब विद्युत विस्तारहरू थुप्रै ठाउँमा गर्नुपर्ने छ। सिँचाइका लागि सिँचाइ गर्नुपर्ने छ। त्यसपछि अब एकदम खेतीयोग्य जमिन गाउँ बस्तीमा खोला पसिरहेको छ, त्यसलाई नियन्त्रण गर्नुपर्नेको छ। अब विशेष गरी समग्र त सबैलाई हेर्न पर्ने हुन्छ। विकास भन्ने कुरो यो एउटा क्षेत्रमा मात्रै नभएर अब अधुरा संरचनाहरू पनि पुरा गर्नुपर्ने छ। त 90 लाखले सबैलाई समेटेर गएको छ। प्रमुख आय स्रोत भनेको यो वडाको कृषि नै होला? हजुर, कृषि। कृषिलाई भनेर के गर्नुभयो त? कृषिमा तपाईँ विगतमा वडा अध्यक्ष रहँदा र अहिलेको अवस्था? कृषिमा अब कृषि कर्म गर्नेलाई अब त्यसै आधुनिक किसिमको खेती प्रणाली गर्नका लागि अब बेमौसमी तरकारी खेती गर्ने टनेलहरू भए, स्प्रे ट्याङ्कीहरू भए, अब यो त्यसपछि च्याउ उत्पादनका लागि च्याउ जस्तो समूहगतका लागि च्याउ उत्पादनका लागि घर भवनहरू, तिनका कृषिका लागि अनुदानहरू, कोभिडको बेला तरकारी कोहिएर नष्ट भएको थियो, बेच्न नपाएर, त्यस्तो बेला किसानलाई राहतको लागि अनुदानहरू दिए। अनुदानको कुरा पनि गरिहाल्नुभयो। अनुदान पनि पहुँच भएका आफ्ना निकटलाई मात्रै दिने परिपाटी पनि छ नि राहुलजी? त्यो त्यसरी अब हेर्नुहोस्, अब त्यो आरोप प्रत्यारोप गर्नेले त अब आफ्नो र पराई भन्ने कुरो हुँदैन। जसले त्यसमा लगनशील भएर काम गरेको हुन्छ, कृषि उत्पादन, सायद तरकारी उत्पादन सबभन्दा बढी गढवा गाउँपालिकामा उत्पादन भएको क्षेत्र नै वार्ड नम्बर 7 होला। त्यो हिसाबले अब देख्नु भएकै छ, राप्ती पुलमा सबभन्दा बढी तरकारी छिटोमा राखेर बेच्ने, अनि गढवा बजारमा जति पनि लमैमा हेर्नुहोस् सबैभन्दा बढी उत्पादन भएर यहीँबाट जान्छ तरकारी। खरबुजा भयो, अन्य तरकारीहरू भयो। त्यो आफ्नो मान्छे भन्ने कुरो त अब वडावासी भएपछि त चिन्जान हुन्छ। अब आफ्नो मान्छे भन्ने कुरो त्यसरी हुन्न। आफ्नै परिवारलाई दिएको छैन, आफ्नो वडावासीलाई दिएको छ, सबै आफ्नै हुन्। विगतमा र अहिले पनि तपाईहरुले गर्दै हुनुहुन्छ होला सिपमूलक तालिमहरूका कुराहरू हैन? सम्पूर्ण वडावासीहरूलाई विभिन्न कार्यक्रमहरू पनि प्रभावशाली भएन भन्ने कुरा पनि छ, प्रतिफलहरू कम पाउँछौँ भन्ने कुरा पनि छ। उहाँहरू तालिम त लिनुहुन्छ, सिप त सिक्नुहुन्छ, तर त्यसलाई व्यवहारमा आफ्नो जीवनमा लागू गर्न भन्ने कुरा पनि छ। यो साँचो हो? यस्तो हो। अब त्यसको सिपमूलक तालिम सिकेर पनि त्यसको बजार एरिया उहाँहरूले खोज्न पर्ने अवस्था हुन्छ। अहिलेको अवस्थामा त उत्पादन मात्रै गरेर होइन। अब त्यसलाई प्रतिस्पर्धा गर्नका लागि अब हाम्रै छिमेकी राष्ट्र जस्तो विकसित राष्ट्र इन्डिया, चाइनाहरू एकदम विकसित छ। अब हामीले यो धकिया बुनाइ जस्तो सिलाइ कटाइ अब त्यत्रो विकसित राष्ट्रसँग कम्पिटिसन गरेर काम गर्न त अलिक गाह्रै छ। त्यसलाई बजार मार्केट पाएपछि न हो यहाँ उत्पादन गरेर त्यसलाई आफ्नो उत्पादन
बढाएर दुई चार पैसा कमाउने वातावरण सिर्जना हुन्छ। अब मार्केटै नपाएर उत्पादन मात्रै गरेर राखेर पनि काम पनि छैन, बजार त हुनु पर्यो। नदी खोलाले जग्गाहरू कटान गरिरहेको अवस्था पनि छ। रोक्नको लागि के भयो, नियन्त्रण गर्नको लागि के भयो त? अब गाउँपालिका स्तरबाट त्यति बजेटले खोला नदी नियन्त्रण त हुँदैन, त्यो त्यति पैसा। तर के गर्नुभयो, कहाँ गर्नुभयो? त्यसको लागि अब प्रदेशमा, सङ्घमा, सम्बन्धित निकायहरूमा धेरै ठाउँ पुग्यो। प्रदेशको अब हाम्रो प्रदेश सरकार त्यहाँ बुटोल गएर पनि धेरै ठाउँमा निवेदन हाल्यो, चुरे राष्ट्रपति चुरे संरक्षणमा। त्यसपछि अर्थ मन्त्रालय गइयो, भौतिक पूर्वाधारमा गइयो, थुप्रै मन्त्रालयमा गएर अब भनसुन गरेर केही बजेटहरू तटबन्धको लागि ल्याइएको छ। यो सुकुम्बासी भूमिको समस्या यहाँ केही छ? सुकुम्बासी भूमिको अब गढ गाउँपालिकाले यसको लागि काम अगाडि बढाएको छ। सबै तपाईँहरू पनि त लागत सङ्कलन त गर्नुभएको थियो? लागत सङ्कलन भएको थियो, त्यति बेला अमिनहरू पनि सबै निराश हुनुहुन्छ। यो हामीलाई हातमा लाल पूर्जा आउँदैन होला भन्ने एउटा निराशतापन पनि मानिसमा, जनमानसमा छाएको अवस्था हो नि। अब यो त अब सरकारले त्यो चुनावको बेला अलिकति अमिनहरू भए, पर्याप्त कामहरू रोकिएको थियो। अब अहिले पनि सुकुम्बासी आयोगको लागि गढवा गाउँपालिकाले 70-75 लाख रुपियाँ छुट्याएको छ। त्यो पैसाले अमिनहरू व्यवस्थापन गरेर त्यसको प्रक्रिया काम अगाडि भइरहेको छ। अब भन्ने बित्तिकै सबै काम हुन्छ भन्ने कुरो त हुन 2-3 महिनामा के पो हुन सक्छ, त्यसको लागि काम अगाडि बढिरहेको छ। तपाईँहरूको वडामा धेरै गाउँहरू रहेका छन्, धेरै भागहरूमा तपाईँहरूले गर्नुपर्ने पनि होला। कुन क्षेत्र, कुन भूगोल अथवा कुन गाउँ पछि परेको जस्तो हजुरले मान्नु भएको छ? पछि परेको भन्दा पनि अलिकति अथवा गर्नुपर्ने, जहाँ त्यहाँ गर्नुपर्छ है भन्ने सोच कुनमा गर्नु भएको छ तपाईँहरूले? धेरै गर्नुपर्ने सबभन्दा बढी पीडित गाउँ भनेको यो यही मोतीपुर कान्छी गाउँ, झारभैरा, सेम्ब्री। के गर्नुपर्ने यसमा? अब हातमा लाल पूर्जा छ, तर त्यसको त्यो पूर्जावाला जग्गामा सबै नदी तटीय मात्रै थियो। त्यो गाई भैँसी चराउने बाहेक अरू केही काम थिएन। अहिले तटबन्ध भएर धेरै नदी विकास जग्गाहरू छ, त्यसमा अब बिजुलीको व्यवस्था गर्न सकिएको छैन, पानीको व्यवस्था गर्न सकिएको छैन। बलौटे बगर छ, अब तरकारी उत्पादन मात्रै भइरहेछ। अब त्यो क्षेत्रमा योभन्दा अगाडि न ब्याङ्कले कुनै कारोबार गर्नका लागि ब्याङ्किङ कारोबार हुन्थ्यो। बगर क्षेत्रमा बाटोको विस्तार थिएन, बाटो विस्तार गरियो। अब त्यसमा सिँचाइका लागि बोर्डिङहरूको व्यवस्था गर्नुपर्नेछ। अरू पनि तटबन्धलाई विस्तार पनि गर्नुपर्नेछ। झारभैरा लक्षिमपुर भोजपुरसम्म। त्यसको लागि समस्याको कुरा के आयो भने अहिले वयोवृद्ध बुवा आमाहरूको लागि सामाजिक सुरक्षा भत्ता बुझ्न ब्याङ्कमै धाउनु पर्ने, धेरै दुःख उहाँहरूले पाउनुभयो भन्ने कुरा पनि छ। घर घरमा भत्ता पुर्याउने व्यवस्था कहिलेसम्म गर्नुहुन्छ? त्यो हुन सक्छ कि सक्दैन, सम्भव छ कि छैन? घर घरमा व्यवस्था त्यस्तो अब अहिलेसम्म घर घरमा व्यवस्था पुर्याउने व्यवस्था त अब कर्मचारी पनि त्यही हिसाबले हुनु पर्यो। हामीसँग पर्याप्त मात्रामा कर्मचारी पनि छैनन्। अब हामीले एउटा कर्मचारी लिएर यहाँ वडाको कामकाज गर्ने कि घर घरमा गएर सेवा सुविधा दिने कि त अब वडा नै सुनो गरेर जानु पर्यो गाउँमा व्यवस्था गर्नलाई। अब त्यसको लागि त अब कर्मचारी व्यवस्थापन पनि गर्नु। तपाईँ वडा अध्यक्ष हुनुहुन्छ, तपाईँलाई धेरै जानकारी पनि छ। जनप्रतिनिधिको रूपमा भन्नुपर्दा अहिले जुन गढवा गाउँपालिकामा विवाद देखिएको छ, विगतदेखि नै देखिएको छ, यो ढुङ्गा गिट्टी बालुवा सम्बन्धी विभिन्न क्रसरहरू, विभिन्न बालुवा उद्योगहरू गैर कानुनी ढङ्गले सञ्चालन भइरहेका छन्, तर तपाईँहरूले केही गर्न सक्नु भएको छैन। रातारात तपाईँको गिट्टी बालुवाहरू
गैर कानुनी रूपले उत्खनन भइरहेको छन्, यसबारेमा पनि तपाईँहरू चुप लाग्नु भएको छ। तपाईँहरू नै मिल्नु भएको छ ती व्यक्तिहरूसित अथवा ती सञ्चालकसित भन्ने कुरा पनि छ। के भन्नुहुन्छ यसमा? अब सरकारले कुन परिधिमा राखेर कसरी यो ढुङ्गा गिटी बालुवाको लाइसेन्सहरू दियो क्रेसरहरूलाई, त्यो त सरकारले नै भन्नुपर्छ। हामीले गाउँपालिकामा दर्ता कुनै भएका छैनन्। अब एक त जग्गाको विवाद पनि हुन्छ। अब त्यो जस्तो लमई नगरपालिकासँग पनि जोडिएको सिमाना छ, राप्ती गाउँपालिकासँग जोडिएको सिमाना छ। अब जग्गाकै विवादले गर्दाखेरि अब कसको कुन गाउँपालिकाको क्षेत्र हो, उसले आफ्नो भन्ने, उसले आफ्नो भन्ने। इआइए गरेको ठाउँमा पनि अब यो हाम्रो क्षेत्र पर्छ भने नापी नक्साअनुसार हाम्रो पर्छ भन्ने, उसले हाम्रो पर्छ भन्ने। अब दुईतिरका अब तस्करी त दुईतिरै छन् नि। अब हामी मात्रै मौन बसेका छौँ भन्ने कुरो त होइन। हामीलाई पनि त नापी नक्साअनुसार हाम्रो भूभाग हुनुपर्ने हो। अब नदीमा अब कसरी नापी नक्सा ठ्याक्कै किलो या कुनै त्यसको आधारै हुँदैन। अब पानीमा अब त्यो हाम्रो एरिया हो भनेर उत्खनन गर्छ, उसले हाम्रो एरिया हो भनेर। अब त्यो दुई चार जनप्रतिनिधिहरूले आफू निकट कोही सञ्चालकहरू छन् अथवा कोही व्यक्ति छन् भने तिनीहरूलाई सहजै रूपमा सञ्चालन गर्न दिने, अन्यलाई तपाईँको अवरोध गर्ने भन्ने कुरा पनि छ नि त। तपाईँ नेपाली काङ्ग्रेसबाट यसरी जनप्रतिनिधिको रूपमा यहाँ आउनु भएको छ, तपाईँले पनि त्यही गर्नु भएको छ भन्ने एउटा पनि आशंकाको कुराहरू पनि आयो नै। अब भन्नेले आशंकाको कुराले भन्छ हामीले कुन मानेमा आफ्नोलाई दिएका छौँ, कसलाई दिएका छैनौँ भन्ने कुरो त्यो त प्रमाणित हुन पर्यो नि। हामीले दिएका छौँ भने कसलाई दिएका छौँ त आफ्नो मान्छे भनेर उत्खनन गर्न कसलाई दियौँ त? हामीले दिएको त हामीसँग प्रमाण त छैन। अब भर्खरै यहीँ हाम्रो झोलङ्गे पुल मध्यनगरको तल घाटमा उत्खनन भयो। यो हाम्रो 7 नम्बर वडा हो भनेर मिडियाबाजी भयो, तर हाम्रो वडा हो कि होइन भनेर कुनै पत्रकारले त्यसको भौगोलिक नापी नक्सा हेरेर बोलेको छ कि यत्तिकै बोल्न पाउँछन्? पत्रकार हुँदैमा जे लेख्यो जे बोल्न पाए हुन्छ। अहिले किटान गर्ने पनि नापी नक्सा अनुसार 7 नम्बरको भूगोल छुट्याएर त्यो एरियालाई हामीलाई दिन सक्छ पत्रकारले? पत्रकार पनि बोल्ने बेला यो एरियाको हो भनेर के आधारले भन्यो? मेन त नक्सा हो नि। नापी नक्सा अनुसार उसले हेरेर पो बोल्न पर्छ। तर अब केही सुधार भएर आउला नि त, अब तपाईँहरू लाग्नु होला नि त। के छ यसको लागि? अब नापी नक्सा अनुसार सुधार हुन त गाउँपालिकामा मिश्रित परिणाम रहेको छ, हजुरलाई थाहा छ। विभिन्न विचारधारा राख्ने जनप्रतिनिधिहरू त्यहाँ हुनुहुन्छ, विरोधका कुराहरू होइन, अवरोधका कुराहरू पनि छन्, हामीलाई त्यो जानकारी छ। तर पनि अब यसरी गए राम्रो हुन्छ भन्ने सोच त हजुरले राख्नु भयो होला नि। तपाईँको व्यक्तिगत धारणा हामीले बुझ्न खोज्यौँ। अब यो उत्खनन त गर्नुपर्छ। कस्तो ठाउँमा गर्नुपर्छ भनेपछि जुन ठाउँमा नदीको बहाव रोक्ने किसिमको गिटी बालुवा छ, अब त्यसले कुनै गाउँ या बस्तीलाई या खेतीयोग्य जमिनलाई असर परिरहेछ। जस्तो नदीको भङ्गालो पनि दुईतिर भाग्ने बिचमा चाहिँ गिटी बालु थुप्रेर थुप्रै ठाउँमा असर गरेको हुन्छ। अब त्यस्तालाई राप्ती कोरिडोरको बारेमा पनि हजुरलाई थाहा छ। मेटमनीजी आएर होइन, मन्त्रीजी आएर अब उद्घाटन पनि गरेर जानुभयो। अब केही त सहज होला नि, के मान्नु भएको छ? अब यसमा राप्तीकै जुन केही राहत पाउला नि त हामी एकदम। त्यो अब उत्खनन त्यसरी भयो भने नदी पनि आफ्नो मार्गमा हिँड्न पाउँछ, धेरै खेतीयोग्य जमिन पनि निस्किन्छ, बस्ती पनि जोखिमबाट बच्छ। त्यही नै छ। समस्याहरू खास के हुन् त यस वडाको? यो वडाको सबभन्दा बढी समस्या अब त्यही छ। अब उत्पादनको लागि पर्याप्त मात्रामा सिँचाइ सुविधा छैन। आकाशे खेतीको भरमा काम गर्ने, बोर्डिङले सिँचाइ गर्दाखेरि पनि विद्युतको पनि भोल्टेज नपुग्ने समस्या त्यस्तै छ। अलि फेरि देशव्यापी रूपमा हामीले के देख्यौँ भने विभिन्न पालिकाहरूमा कर्मचारीहरूलाई निलम्बित गर्ने, हटाउने पनि एउटा परिपाटी आइरहेछ। गढुवा गाउँपालिकामा पनि त्यस्तै देखिन्छ, आउला हुन्छ भन्ने कुरा पनि छ कि सर?
के भन्नुहुन्छ? त्यस्तो कर्मचारीलाई निलम्बित गर्नुपर्ने त्यस्तो त अझै आएको छैन। त्यस्तो आइपर्यो भने अब गाउँपालिकामा समग्र छलफलबाट कसरी निकाल्छ गाउँपालिकाले नै निकाल्ला। यो निजी शिक्षकहरूलाई पनि फेरि पुनः विज्ञापनबाट होइन लिनुपर्ने ल्याउनुपर्ने भन्ने कुरा पनि आयो भन्ने कुरा पनि छ। त्यो पनि लागू हुन्छ कि हुँदैन? अब हेरौँ छलफलबाट कसरी अगाडि बढ्छ। अहिलेसम्म तपाईँलाई के जानकारी छ? शिक्षाको क्षेत्रमा त अब यो जुन बोर्डिङ स्कुलको जुन शिक्षा क्षेत्रमा उसले धेरै नै समय लगाउँछ। जस्तो 3 वर्ष 2 वर्षको बच्चालाई 1 क्लाससम्म जानलाई उसले बेस बनाउँछ सबभन्दा बच्चाको, नर्सरी एलकेजी युकेजी। सरकारी स्कुलमा के सिस्टम छ भने एकैचोटि 1 क्लासमा क खबाट पढाइ हुन्छ। उसको जब बेसै नबनाइकन एकैचोटि उसको चाहिँ 1 क्लासको कभर गर्न त सरकारी स्कुलमा त समस्या हुन्छ। 3 वर्षको बेस बनाएर बल्ल 1 क्लासको कोर्स पढ्ने र बोर्डिङ स्कुलले जुन उत्पादन गरेको 3 वर्ष 4 वर्षको लगानीपछि त्यो सरकारी स्कुलसँग दाँच्न त मिल्दैन नि। त्यसरी सरकारी स्कुल कमजोर भइरहेछ। लगानी जति गरे पनि उसको बेस 2-2.5 वर्षदेखि 1 क्लासमा पढ्ने विद्यार्थी ऊ चाहिँ 2-3 वर्षको अभ्यासपछि उसँग प्रतिस्पर्धा गराउने हो भने त कसरी सक्छ? सम्भवै छैन नि। उसको लगानी त धेरै छ नि त 2.5 वर्षदेखि। यो कुरालाई सुधार गरेर अगाडि बढ्नुहुन्छ तपाईँहरू? त्यो मैले बारम्बार यो शिक्षाको लागि परिवर्तन गर्नका लागि जुन उसले लगानी प्रत्येक व्यक्तिले 1 क्लाससम्म जानका लागि 3 वर्ष आफ्नो बच्चाको लगानी गर्छ, नर्सरी एलकेजी युकेजी। त्यो बराबरको लगानी यसमा सरकारी स्कुलमा पनि हुनुपर्छ भन्ने भनाइ मेरो छ। त्यो लगानी गर्ने हो भने त्यतिको भारी त उसले उत्तिको अभ्यास गरे भने उत्तिको भारी त उसले पनि उचाल्न सक्छ। अब अभ्यासै नगरी उसँग चाहिँ जुदाइदिएपछि त सरकारी स्कुलका कमजोर हुन्छन्, बोर्डिङ स्कुलका चाहिँ यस्तो भन्ने कुरा सक्षम हुन्छन् भन्ने कुरो हुन्छ। त्यो त एक्सर्साइजले नै त्यति 3 वर्षको धरातल फरक देखाइरहेछ। हामीलाई यसरी छोटो मिठो जानकारी समय उपलब्ध गराइदिनु भयो। धेरै धेरै धन्यवाद राहुल सर।